हेलो एभ्रिवान। सो आज हामी यो भिडियोमा आइओई 2076 अश्विनमा सोधेको 8 मार्क्सको क्वेसन सल्भ गर्न गइरहेका छौँ। सो के भनेको छ भने क्वेसन नम्बर 9 मा अ 2 kg स्पेयर विथ एन इनिशियल भेलोसिटी अफ 5 मिटर पर सेकेन्ड स्ट्राइक्स द लोअर इन्ड अफ द 8 kg लोअर इन्ड अफ एन 8 kg रड एबी भनेको छ हो। यहाँनिर हेरौँ है त, हामीसित रड के छ भने रड एबी छ हो र स्पेयर यो स्पेयरको मास कति दिएको छ 2 kg दिएको छ र रड के छ एबी भन्ने रड छ जसको मास 8 kg छ र यो इनिसियली केमा छ हाम्रो रेस्टमा छ। द कोफिसिएन्ट अफ रेस्टिट्युसन बिट्विन द रड एन्ड द स्पेयर इज कति दिएको छ भने हामीलाई 0.8 भनेर दिएको छ हो। सो डिटरमाइन द एङ्गुलर भेलोसिटी अफ द रड एन्ड भेलोसिटी अफ द स्पेयर इमिडिएटली आफ्टर द इम्प्याक्ट भनेको छ हो। यो एङ्गुलर भेलोसिटी अफ द रड आफ्टर इम्प्याक्ट र एङ्गुलर भेलोसिटी अफ द स्पेयर आफ्टर द इम्प्याक्ट चाहिँ के गर्नु छ, हामीले फाइन्ड आउट गर्नु छ। सो यसको सोल्युसनमा जाउँ। गिभनमा के छ भने मास अफ स्पेयरको मास दिएको छ 2 kg, इनिसियल भेलोसिटी अफ स्पेयर दिएको छ 5 मिटर पर सेकेन्ड, मास अफ रड दिएको छ 8 kg, कोफिसिएन्ट अफ रेस्टिट्युसन भनेको दिएको छ 8 हैन इको भ्यालु र एङ्गुलर भेलोसिटी अफ द रड आफ्टर इम्प्याक्ट भनेको WR2 इक्वल्स टु वाट भनेको छ र भेलोसिटी अफ द स्पेयर आफ्टर इम्प्याक्ट इक्वल्स टु BS2 इक्वल्स टु वाट है त। अब सबैभन्दा पहिले सुरु के गर्नुपर्छ भने हामीले फ्री बडी डायग्राम ड्र गर्नुपर्छ है त। सो फ्री बडी डायग्राममा के छ भने रड एबी छ। सुरुमा हामीले फ्री बडी डायग्राम गर्दाखेरि यसलाई त इम्पल्स मोमेन्टम प्रिन्सिपल हामीले अप्लाई गर्ने हो हैन, किनभने यहाँनिर के भएको छ भने हाम्रो बल त इम्प्याक्ट भएको छ, कुनै पनि इम्प्याक्ट आउँछ भने हैन, यहाँनिर के छ यसरी स्ट्राइक हुँदाखेरि के भएको छ हाम्रो यहाँनिर इम्प्याक्ट आउँछ भने हामीले र एङ्गुलर भेलोसिटीको हरको कुरा आउँछ भने अब हामीले के युज गर्छौँ भन्दाखेरि इम्पल्स मोमेन्टम प्रिन्सिपल युज गर्छौँ हैन त। सो यसको लागि हामी तीनटा केसको फिगर बनाउँछौँ। सो मोमेन्टम अफ द रड बिफोर इम्प्याक्ट, त्यसपछि प्लस ड्युरिङ इम्प्याक्ट इक्वल्स टु मोमेन्टम अफ द रड आफ्टर इम्प्याक्ट है त। सो सबैभन्दा पहिले सुरु मोमेन्टम अफ द रड बिफोर इम्प्याक्टमा जाउँ है। मोमेन्टम अफ द रड बिफोर इम्प्याक्टमा के छ भने रड एबी छ हो, यसको सिजी भनेको यो जीले डिनोट गरेको छ हो। रड सुरुमा के छ इनिसियली रेस्टमा छ भनेको छ। सो यहाँनिर यसको भनेको अबाउट सिजी, यसको भेलोसिटी भनेको यसको रडको भेलोसिटी कति छ 0 छ। सो MR/VR इक्वल्स टु 0। त्यसपछि के छ यो रड के हुन्छ हाम्रो सुरुमा यसको एङ्गुलर मोमेन्टम भनेको IR ओमेगा R हो, यो पनि कति छ हाम्रो 0 छ र यो स्पेयर यो डिरेक्सनमा के गरिरहेछ यसरी मुभ गरिरहेछ भने चाहिँ यसको मोमेन्टम भनेको कति छ हाम्रो MS/BS1 है। त्यसै गरी ड्युरिङ इम्प्याक्ट जब यो स्पेयर यहाँनिर गएर ठ्याक्कै के हुन्छ कन्ट्याक्टमा आउँछ, यो स्पेयर जब यहाँनिर कन्ट्याक्टमा आउँछ हो, यो त इम्प्याक्टको केस हो नि। इम्प्याक्टको केसमा इम्पल्सिभ फोर्स डेभलप हुन्छ हो, यहाँनिर दुईटै इम्पल्सिभ फोर्स डेभलप हुन्छ, एउटा अलोङ एक्स एक्सिस अर्को अलोङ वाइ एक्सिस। सो अलोङ एक्स एक्सिस भनेको RAX इन्टु टी, अलोङ वाइ एक्सिस भनेको RAY इन्टु टी इक्वल्स टु कति हुन्छ भने मोमेन्टम अफ द रड आफ्टर इम्प्याक्ट है। मोमेन्टम अफ द रड आफ्टर इम्प्याक्ट यसमा रड एबी भनेर ड्र गर्यो हैन। अब यसको कति हुन्छ, यो रड त के हुन्छ, अब यहाँनिर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो MBR अथवा I ओमेगा भनेको के हो भने हाम्रो एङ्गुलर मोमेन्टम हो। सो MBR र I ओमेगा भनेको के हो भने हाम्रो एङ्गुलर मोमेन्टम हो। अब यहाँनिर जाउँ, यहाँनिर I ओमेगा R भनेको यो एङ्गुलर मोमेन्टम अफ द रड भयो। अबाउट सिजी छ, अबाउट सिजी यसको मोमेन्टम भनेको MR/VR2 हो हैन। र अब यो आफ्टर फाइनलमा के हुँदो रहेछ भने अनि अर्को स्पेयर छ, यो यहाँनिर इम्प्याक्ट भएपछि यो स्पेयर यो डिरेक्सनमा मुभ गर्न सक्थ्यो अथवा यो डिरेक्सनमा पनि मुभ गर्न सक्छ हैन। तर अहिले हामीले यसको डिरेक्सन कतापट्टि छ भने थाहा छैन। सो अहिले हामी यो डिरेक्सन यतापट्टि नै भनेर लिन्छौँ र यसको फाइनल मोमेन्टम भनेको MS/BS2 हुन्छ भनेर हामीले सपोज गर्छौँ। अब यसपछि अब हामीले युज गर्ने भनेको इम्पल्स मोमेन्टम प्रिन्सिपल युज गर्ने हो हैन। सो अब नाउ अप्लाइङ इम्पल्स मोमेन्टम प्रिन्सिपल, सो लेट अस टेक नाउ टेकिङ मोमेन्ट अबाउट ए है, मोमेन्ट अबाउट ए लिन्छौँ है त। त्यसो हो भने यहाँनिर हाम्रो यो रडको मोमेन्ट अबाउट ए, अब यहाँनिर एङ्गुलर मोमेन्टम भनेको कति छ MS/BS1 इन्टु यो ओभरअल रडको लेन्थ कति छ भने हामीले 1.2 दिएको छ क्वेसनमा। MS/BS1 इन्टु 1.2 यो भनेको कति भयो MS/BS1 इन्टु 1.2 प्लस अर्को एङ्गुलर मोमेन्टम भनेको कति हुन्छ भने हाम्रो MR/BR1 इन्टु यसको आधी भनेको यो त सिजीमा लागेको हो, यो त मोमेन्टम त भनेपछि यो अबाउट सिजी यहाँदेखिको यहाँसम्म डिस्टेन्स भनेको कति हुन्छ भने हाम्रो 1.2 को हाफ
1.2 को हाफ भने कति 0.6 सो एमआर भिआर1 इन्टु 0.6 हुन्छ है यहाँनिर 0.6 छुटेछ इन्टु यहाँनिर 0.6 हुन्छ यो 0.6 छुटेछ है यहाँनिर यो सँगसँगै भनेपछि यो पनि के भयो सुरुमा रड रेस्टमा छ भने यो 0 भयो आइआर ओमेगा आर1 भनेको यो एङ्गुलर मोमेन्टम सुरुमा रड रेस्टमा छ सो यो पनि 0 भयो हाम्रो है त्यसै गरी इम्पल्सिभ फोर्स पनि के छ 0 किनभने एउटा ब्याट छ हामीसित मानौँ है यसरी एउटा यो ब्याट भयो यो बल जसरी यहाँनिर इम्प्याक्ट हुन्छ ठ्याक्कै यो इम्प्याक्ट हुन्छ इम्प्याक्ट त एकदम सर्टेस्ट इन्टरभल टाइमको लागि हुन्छ नि सो सर्टेस्ट इन्टरभल टाइमको लागि हामी इम्पल्सिभ फोर्स 0 हुन्छ तर यदि यो बल यो एयरमा यसरी हावामा यसरी उडिरहेको भए हैन यहाँनिर लाग्ने यो इम्पल्सिभ फोर्स के हुन्थ्यो भने हाम्रो 0 लिन मिल्दैन थियो हो यो बेलामा लाग्ने अब यहाँनिर यसरी हावामा उडिरहेको भए अलि लामो समयको लागि भए हुन्थ्यो भने यसमा लाग्ने फोर्स भनेको चाहिँ हामीले 0 लिन मिल्दैन थियो हो सो अब यहाँनिर पनि के भयो इम्पल्सिभ फोर्स पनि एउटा हाम्रो 0 भयो इक्वल्स टु फाइनल केसमा के छ भने msvs2 इन्टु 1.2 होइन किनकि एङ्गुलर मोमेन्टम भनेको mvr भनेर हामीले पढिसक्यो फाइनल मोमेन्टमको लागि अबाउट ए एङ्गुलर मोमेन्टम भनेको कति हुन्छ msvs2 इन्टु यति डिस्टेन्स भनेको 1.2 प्लस mrvr2 इन्टु यति डिस्टेन्स इन्टु कति हुन्छ 0.6 किनकि यो अबाउट सिजी है इन्टु 0.6 mrvr2 इन्टु 0.6 र अनि अर्को फाइनल एङ्गुलर मोमेन्टम भनेको कति छ भने हाम्रो यहाँनिर आइआर ओमेगा आर2 सो यो भयो हाम्रो फाइनल एङ्गुलर मोमेन्टम अब रडको लागि यहाँनिर के छ भने रडको लागि हामीसित मोमेन्ट अफ इनर्सिया अबाउट सेन्टर भनेको कति छ 1/12 ml स्क्वायर हो ml 1/12 इन्टु मास अफ रड भनेको 8 छ र एल भनेको के हो भने टोटल लेन्थ अफ द रड है अबाउट सिजी होइन टोटल लेन्थ अफ द रड सो यसको भ्यालु छ हाम्रो 1.2 सो 1/12 इन्टु 8 इन्टु 1.2 स्क्वायर भनेको 0.96 केजी मिटर स्क्वायर अब यहाँनिर भ्यालु सब्स्टिट्युट गरौँ है त मास अफ स्पियर कति छ हाम्रो 2 छ भेलोसिटी अफ स्पियर भनेको कति छ 5 इन्टु 1.2 प्लस यो भनेको 0 प्लस 0 प्लस 0 0 प्लस 0 प्लस 0 भयो यहाँनिर इन्टु इक्वल्स टु मास अफ स्पियर भनेको कति छ 2 इन्टु भेलोसिटी अफ द स्पियर भनेको vs2 नै राख्यो इन्टु 1.2 प्लस mr vr2 यो भेलोसिटी भनेको त अबाउट सिजी लागेको भेलोसिटी हो सो यसमा त रोटेसन आउँछ सो यहाँनिर v इक्वल्स टु आर ओमेगा भनेर हामीले लेख्न सक्छौँ नि होइन अबाउट सिजी कुनै पनि भेलोसिटी लागेको छ भने त्यसलाई हामी कसरी लेख्न सक्छौँ v इक्वल्स टु आर ओमेगा भनेर हामी लेख्न सकिन्छ सो अबाउट सिजीमा लागेको छ सो यसलाई हामी एमआर भनेको मास अफ रड भनेको 8 केजी भइगयो v भनेको आर ओमेगा भन्छु आर भनेको कति छ सिजीदेखिको ए पोइन्टसम्मको डिस्टेन्स भनेको 0.6 इन्टु ओमेगा भनेको कति हुन्छ यो केसको लागि ओमेगा 2 हुन्छ सो ओमेगा आर 2 भने जस्तो राख्यो र यो पछाडिको 0.6 ले यहाँनिर हामीले एज इट इज नै राख्यौँ प्लस आइआर भनेको कति छ 0.96 यहाँनिर हामीले फाइन्ड आउट गरिसकेको छ ओमेगा आर 2 भनेको एज इट इज नै राख्यौँ अब यसलाई एरेन्ज गर्दाखेरि हाम्रो यो इक्वेसन बन्न जान्छ 2.4 v1s2 प्लस 3.84 wr2 इक्वल्स टु 12 हो अब त्यहाँनिर के छ भने हियर इम्प्याक्ट इज बिट्विन स्पेयर एन्ड पोइन्ट बी अन द रड सो त्यहाँनिर चाहिँ के छ यहाँनिर त यो रड र यहाँनिर स्पेयर बिचमा के भएको छ भने इम्प्याक्ट भएको छ सो इम्प्याक्ट भएको छ भने त्यहाँनिर के पनि अर्को एउटा हिन्ट हामीले के दिएको छ भने कोएफिसिएन्ट अफ रेस्टिट्युसनको भ्यालु पनि दिएको छ हो यहाँनिर एउटा कुरा बुझ्नु भने यहाँनिर मिस्टेक भएको छ कोएफिसिएन्ट अफ रेस्टिट्युसन ई को भ्यालु 0.8 भनेर दिएको छ है ओके सो अब यहाँनिर ई को भ्यालु 0.8 दिएको छ यो VB2 भनेको के हो है त VB2 भनेको फाइनल भेलोसिटी अफ द रड अबाउट पोइन्ट बी होइन यहाँनिर हेर्नु त यो कोएफिसिएन्ट अफ रेस्टिट्युसनको फर्मुला कसरी डेभलप भएको छ यसलाई हेरौँ है त सो यसमा के छ भने E इक्वल्स टु VB2 माइनस VS2 अपन VS1 माइनस V1 भनेर लेखेको छ सुरुमा जब हामीले बललाई यहाँनिर भनेको चेन्ज इन फाइनल भेलोसिटी अपन चेन्ज इन इनिसियल भेलोसिटी फेरि एकचोटि सुनौँ चेन्ज इन फाइनल भेलोसिटी अपन चेन्ज इन इनिसियल भेलोसिटी है त अब यहाँनिर के हुँदो रहेछ भने के छ भने हाम्रो VB2 भनेको के छ भने भेलोसिटी अफ द रड हो नि फाइनल भेलोसिटी अफ द रड माइनस फाइनल भेलोसिटी अफ द स्पेयर अब फाइनलमा के हुन्छ भने जहिले पनि स्पेयरले यो रडलाई हिट गरिसकेपछि रडको भेलोसिटी धेरै हुन्छ नि होइन स्पेयरको भन्दा सो रडको भेलोसिटीलाई अगाडि लेख्ने त्यसपछि स्पेयरको भेलोसिटीलाई पछाडि लेख्ने फाइनलमा इनिसियलमा के हुन्छ भने पहिले त रड त रेस्टमा छ स्पेयर पो मुभ गर्दै आएको भनेपछि त स्पेयर मुभ गरिरहेको छ भने त यतातिर अप्रोच गरिरहेको छ भनेपछि हाम्रो त स्पेयरको भेलोसिटी ठुलो हुन्छ सो स्पेयरको भेलोसिटी माइनस रडको भेलोसिटी भनेर युज गर्छौँ है त अब हामीलाई अर्को कुरा के थाहा छ भने यो एउटा रड छ हो
रडमा जब यो स्फियर यसरी यताबाट मुभ गरेर यहाँनिर स्ट्राइक गर्छ, यो रड त के हुन्छ हाम्रो यसरी रोटेट गर्ला, एउटा डिरेक्सनमा यसरी रोटेट गर्ला हो, यसरी रोटेट गर्ला। सो रोटेट गर्दाखेरि त के आउँछ भने यसमा लाग्ने भेलोसिटी भनेको त v इक्वल्स टु r ओमेगा हुन्छ। सो अब अब यो पोइन्ट ए पोइन्ट थियो, यो पोइन्ट हाम्रो बी पोइन्ट हो। सो ओभरअलमा लाग्ने भनेको भेलोसिटी भनेको हैन vb भनेको कति हुन्छ भने vb भनेको हाम्रो कति लेख्न मिल्छ r ओमेगा भनेर लेख्न मिल्छ। सो r को भ्यालु कति छ यहाँदेखि यति डिस्टेन्स भनेको 1.2 इन्टु ओमेगा भनेको ओमेगा r2 भनेर लेख्यो है, माइनस bs2 भनेको bs2 अपन भेलोसिटी अफ द बल कति दिएको छ vs1 भनेर हामीले कति दिएको छ यहाँनिर 5 भनेर दिएको छ है, माइनस र सुरुमा रड हाम्रो रेस्टमा थियो। सो भेलोसिटी अफ द रड भनेको 0। यसले एरेन्ज गर्दाखेरि 1.2 WR2 माइनस BS2 इक्वल्स टु 4 भन्ने इक्वेसन आयो। यो इक्वेसन यसलाई इक्वेसन 2 मान्यो र यो हाम्रो यो इक्वेसन थियो, यो इक्वेसन 1। यी इक्वेसन 1 लाई र इक्वेसन 2 लाई क्याल्कुलेटरबाट सल्भ गर्ने हो भने BS2 को भ्यालु माइनस 0.142 मिटर पर सेकेन्ड आउँछ, किनभने BS2 लाई हामीले अघि यो डिरेक्सनमा भनेर मानेको थियो, तर अब अहिले हाम्रो भ्यालु कस्तो आयो नेगेटिभ आयो। सो अब हाम्रो डिरेक्सन के हुन्छ यो डिरेक्सन हुन्छ। त्यसै गरी ओमेगा r2 भनेको कति आयो भने 3.21 रेडियन पर सेकेन्ड, विच इज आवर रिक्वायर्ड एन्सर। थ्याङ्क यू।